साँच्चै किराँतको त अब अध्ययन सुरु हुन्छ के किराँतहरूले के योगदान गरेको रहेछ। आजको यो पुस्तक विमर्श कार्यक्रमका सभाध्यक्ष किराँत राई चामलिङ खाम्बातिमका अध्यक्षज्यू, मञ्चमा आसीन विद्वानवर्ग, हाम्रो शिक्षाशास्त्री विद्यानाथ कोइराला सर, त्यस्तै गरेर संस्कृति विभागका प्रमुख मदन रिमाल सर, भाषा विज्ञान विभागका प्रमुख बलराम प्रसाई सर, मञ्चमा आसीन विभिन्न विद्वान विशिष्ट व्यक्तित्वहरू, सम्पूर्ण उपस्थित महानुभावहरू, सबैलाई म सेवा नमस्कार व्यक्त गर्न चाहन्छु। आज किराँत राई चामलिङ खाम्बातिमले निकै महत्त्वपूर्ण कार्यक्रम आयोजना गरेको छ। यसको लागि म एकदमै मेरो व्यक्तिगत तर्फबाट, किराँत राई आयोखाको तर्फबाट, नेपाल आदिवासी जनजाति महासङ्घको तर्फबाट समेत म उहाँलाई, किराँत राई चामलिङ खाम्बातिमलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामी धेरैजना विद्वानहरूको कुराहरू सुनिसकेका छौँ। आज विशेषतः किराँतीहरूको मुन्दुमको सन्दर्भमा खाम्बातिमले प्रकाशन गरेको यो 3टा पुस्तकहरूको समग्र आज विमर्श यहाँ भएको छ। मैले पनि छोटकरीमा सरसर्ती हेरेँ। वास्तवमा किराँत राई आयोखाले आफ्नो तर्फबाट यो मुन्दुमलाई कसरी अभिलेखीकरण गर्ने र यसलाई व्यवस्थित गरेर लाने भन्ने सन्दर्भमा निकै पटक छलफलहरू अगाडि बढाइरहेको छ र त्यसको मुख्य कार्यभारको हिसाबले जिम्मेवारी किराँत राई प्रज्ञा परिषद, हाम्रो जयसर यहाँ कुलपतिज्यू हुनुहुन्छ, अघि पनि उहाँले भन्नुभएको छ, हाम्रो प्रज्ञा परिषद मार्फत यसको अभिलेखीकरण वा खोज अनुसन्धान कार्य निरन्तर भइरहेकै छ। र मुन्दुमको सन्दर्भमा यहाँ हामी सबै जानकार छौँ। हामी किराँतीहरूको समग्र जीवन दर्शनको एउटा चाहिँ नै ऐना हो मुन्दुम भनेको, जसले हाम्रो जन्मदेखि मृत्युसम्म वा समग्र जीवन प्रणालीलाई कसरी इतिहासदेखि वर्तमानसम्म, मानव सृष्टिदेखि अहिले अध्यावधिक अवस्थासम्म यसलाई व्यवस्थित गर्दै आएको छ भन्ने समग्र त्यसको दर्शनको मूल दस्तावेज मुन्दुम हो। तर हामी किराँत राईहरू भाषिक विविधता भएको कारणले गर्दाखेरि विभिन्न आफ्नो भाषिक संस्थाहरू छौँ, भाषिक सङ्गठनहरू भएको हिसाबले आफ्नो भाषामा मुन्दुमलाई आफ्नै ढङ्गले अभिलेखीकरण गर्ने चलन चलिरहेको छ यति बेला। र त्यही सन्दर्भमा चामलिङ खाम्बातिमले पनि विशेष गरेर चामलिङ भाषामा र यो अहिलेको मुन्दुमलाई चाहिँ व्यवस्थित गर्ने कामलाई अगाडि बढाइराख्नु भएको छ। र चामलिङ खाम्बातिमले मन लाग्छ अरू भाषिक संस्थाहरूले भन्दा अलिक बढी यसमा मेहनत गर्नुभएको छ र त्यसलाई अध्यावधिक गर्ने वा त्यसलाई दस्तावेजीकरण गर्ने कुरामा अलिक बढी व्यवस्थित गर्नुभएको छ। मुन्दुम भाग 3 सम्म आइसकेको छ। भनेको सुरुमा मुन्दुम निकाल्नु भएको छ जसमा समग्र सृष्टिको कथाहरू त्यहाँ गाँसिएको छ। पहिलो मुन्दुममा मुन्दुमको सृष्टि, मुन्दुम कसरी विकास भयो र समग्र मानव जगत कसरी विकास भएको त्यो सृष्टिको कथासँग बढी रिलेट गरेर मुन्दुमको इन्ट्रोडक्सन पार्ट जस्तो उहाँहरूले मुन्दुमको पहिलो अङ्क निकाल्नु भएको छ। त्यसपछि मुन्दुम होसुङ, मुन्दुम होसुङमा अघि पनि कुरा आइसकेको छ। त्यसमा चाहिँ बढी संस्कारगत कुराहरू, हामी जन्मदेखि मृत्युसम्म हामी किराँत राईहरूले आफ्नो संस्कारका पाटोहरूमा के गर्छौँ त, के रिचुअल्सहरू गर्छौँ, के विधिहरू हामी अपनाउँछौँ, ती सबै कुराहरूको सविस्तर व्याख्या मुन्दुम होसुङमा गरेको मैले देखिरहेको छु। त्यस्तै गरेर अहिले भर्खरै मुन्दुम रिलुङ सार्वजनिक भयो र यो मुन्दुम रिलुङ चाहिँ मन लाग्छ यसको अलिक पूर्ण व्याख्या छ। मुन्दुमको पूर्ण व्याख्या भनेको त्यसले समग्र किराँती संस्कृति र सभ्यतासँग जोडिएर हाम्रो संस्कृतिको सविस्तार त्यसले गरेको छ अहिलेको मुन्दुम यो रिलुङले चाहिँ। हामी अघि अलिकति कुरा आयो, हामीले भन्ने गरेको कुरा के हो भने किराँतीहरूको मूल हाम्रो सांस्कृतिक दर्शन के हो भने पितृ र प्रकृति पूजा। पितृलाई हामी मूल दर्शनको हिसाबले पूजा गर्छौँ, मान्छौँ, किनकि पितृको कारणले पितृको सृष्टिहरूको एउटा चाहिँ नै आधारमा हाम्रो जन्म भयो अथवा हाम्रो सृष्टिहरू, हाम्रो सन्ततिहरू हुँदै जान्छ। त्यसले गर्दा समग्र चराचर जगत होस् वा मानव जगत त्यो पितृ बिना असम्भव थियो। त्यसले गर्दा पितृ नै यो धरतीमा हामी जुन अस्तित्वको मानव अस्तित्वको रूपमा आयौँ
त्यसको मूल कारण पितृ हो भनेर हामी पितृलाई मान्छौँ। दोस्रो प्रकृति, त्यो हामी भौतिक शरीर मात्रै यो पृथ्वीमा आएर हुँदैन। हामीलाई यो प्राण कसले दियो त, हाम्रो जीवन कसले जीवित बनायो भन्दा यो प्रकृतिले। हावा पानी आगो ताप, यहाँ चाहिँ सरहरूले कुरा गर्दै हुन्थ्यो, पञ्चतत्त्वदेखि लिएर सारा यो प्रकृतिको कारणले यो धरतीमा मानव मात्र होइन समग्र जीव प्राणी जगत चाहिँ जीवित छ। त्यो जीवन कसले दियो भन्दा प्रकृतिले दियो। त्यो सँगसँगै ज्ञान चेतनाको कुराहरू छ, त्यो प्रकृतिबाटै हामीले सिकिरहेछौँ भने पितृ र प्रकृति यो दुईटा कुरालाई मूल एउटा दर्शनको रूपमा, मूल फिलोसफीको रूपमा हामीले मान्ने भएको हुनाले हाम्रो मुन्दुम यसरी विकास भएर आएको छ। र त्यसलाई हाम्रो मूल संस्कृति चाहिँ यो है भनेर त्यसलाई व्याख्या गर्ने काम चाहिँ अहिलेको अन्तिम भाग रिलुङले गरेको हामी देख्दछौँ। यो हिसाबले त्यहाँ चाहिँ नै यो हुइलुङ पूजाको कुरा, चुला दर्शनको कुराहरू आएको छ। त्यो हामी हरेक उभौली हामीले पितृ र प्रकृतिको पूजा गरेर मनाउँछौँ। त्यसको मूल केन्द्र भाग चाहिँ फेरि 3 चुला हो। 3 चुलालाई हामी नपुजी हाम्रो पितृहरूलाई सम्झिँदैनौँ। र ती पितृहरू फेरि कति खालको हुन्छ त, दाजुभाइको कुरा, माइती चेलीको कुरा होला, यता चाहिँ नि वंशजको हिसाबले विभिन्न हिसाबले त्यसलाई प्रतीकात्मक हिसाबले मान्ने आधार स्तम्भ नै 3 चुला हो। र त्यसलाई मूल हाम्रो दार्शनिक केन्द्रको रूपमा मान्दै हामीले हाम्रो सृष्टिहरूलाई, हाम्रो समाजलाई, हाम्रो संस्कृतिलाई, हाम्रो जीवन प्रणाली सबै कुरा सविस्तार हिसाबले हामीले चलाइरहेछौँ भन्ने मूल आशयका साथ अहिलेको रिलुङ चाहिँ आएको हामी देख्छौँ। यसो भएको हिसाबले मलाई लाग्छ यो 3टा प्रकाशनले, 3टा दस्तावेजले मुन्दुमको समग्र त्यसको आयामलाई त्यसले समेटेको छ भन्ने मलाई लाग्दछ। यसको लागि म चामलिङ खामबातीलाई फेरि म धन्यवाद दिन्छु र यसको मूल अध्येता खोज अनुसन्धानकर्ता भोगीराज चामलिङज्यूलाई एकदमै मुरी म धन्यवाद दिन चाहन्छु। वास्तवमा अहिले पछिल्लो कालमा हाम्रो समाजमा धेरै अगाडि बढ्ने सन्दर्भमा मलाई चाहिँ प्राज्ञिक हिसाबले हाम्रो किराँत राई प्रज्ञा परिषद निकै सक्रिय छ र त्यसमा पनि अब कुलपतिज्यूले राम्रो एउटा चाहिँ गाइड गरिराख्नु भएको छ। उहाँको गाइडेन्समा चाहिँ तपाईँको डाक्टर तारामणि भाषा विज्ञानको हिसाबले सबैभन्दा बढी हामी आफैमा भाषाको समृद्ध धनी, भाषिक विविधताको धनी जाति भएको हिसाबले यत्रो भाषाहरूको समग्र त्यसको अध्ययन, त्यसको विकास, त्यसलाई प्रवर्धन गर्ने कुरामा डाक्टर तारामणि, त्यस्तै हाम्रो चाहिँ नि इतिहास संस्कृतिको विषयमा बढीभन्दा बढी चाहिँ नि भोगीराज चामलिङज्यूले चाहिँ नि अध्ययनहरू गरिराख्नु भएको छ। यो हिसाबले पनि यति बेला किराँत राई प्रज्ञा परिषद निकै सबल र समृद्ध ज्ञानको हिसाबले निकै ठुलो भण्डारको रूपमा विकास भएर गएको छ। यो उचाइलाई अझै माथि कायम राखिराख्नको लागि म चाहिँ अनुरोध गर्दछु। र सँगसँगै प्रज्ञा परिषदमा रहनुभएका अन्य हाम्रो चाहिँ नि परिषदका विद्वान सदस्यहरू हुनुहुन्छ, उहाँहरूले पनि धेरै सहयोग पुर्याउनु भएको छ। त्योभन्दा बाहिर जो प्रज्ञा परिषदभन्दा बाहिर रहनुभएका प्राज्ञिक व्यक्तित्वहरू, यहाँ हाम्रो डाक्टर भक्त राई देखिराखेका छु, अहिले चाहिँ हाम्रो इन्द्र याम्पु सर लगायत निकै विद्वत वर्गहरू जसले किराँतीहरूको समग्र इतिहास, सभ्यता, संस्कृतिलाई मोटो रूपमा स्थापित गर्ने काममा उहाँहरूको योगदान अमूल्य हुँदै गइरहेको हामी पाउँछौँ। यो हिसाबले मलाई लाग्छ हामी किराँत राई जाति वास्तवमा विश्वमा जय सरले त भनिसक्नु भएको छ, यो गिनिज बुकमा लेख्नुपर्ने अथवा दर्ता हुन लायक हाम्रो भाषिक विविधता भएको जाति छौँ भनिराख्नु भएको थियो। वास्तवमा आफै हेरौँ न, यत्रो समग्र समाज विविधताले भरिएको हो, त्यो भित्र पनि किराँत राई जाति आफैमा एउटा चाहिँ भाषिक सांस्कृतिक हिसाबले विश्वविद्यालय हो। यति धेरै भाषाहरू छ, यति धेरै संस्कृतिहरू छ, यति धेरै विविधता, यति धेरै हाम्रा चाहिँ सभ्यताहरू, हाम्रा जीवन प्रणालीहरू छन् जसको कोर्स तपाईँको त्यो सयौँ वर्ष अध्ययन गर्दा पनि सकिँदैन। यत्रो भयङ्कर एउटा चाहिँ महत्त्वपूर्ण विषयमा हामी अगाडि बढ्न खोजिरहेछौँ यति बेला। र हिजो किन थिएन, अब किन हुँदैछ, भोलि के हुनेवाला छ, अब हाम्रो संस्थागत हिसाबले हामी यही कुराको मूल एउटा बाटो तय गर्दैछौँ यति बेला। यहाँ सरहरूले अहिले कुरा राख्नु भएको थियो, वास्तव मलाई पनि त्यो एकदम जिज्ञासा लाग्थ्यो पहिला जति बेला म किराँत राई आयोखा लगायत यो अभियानमा सक्रिय हुँदै आएँ र अध्ययन गर्दै गएँ। म आफै पनि मानवशास्त्रको विद्यार्थी पनि भएको हिसाबले भाषा संस्कृतिको दृष्टिकोणले र हाम्रो जुन मुन्दुमी चेतना र हामीसँग भएको यो सम्पदा छ नि, सांस्कृतिक सम्पदाको दृष्टिकोणले हेर्ने हो भने यति विहङ्गम, हामीसँग यति विशाल एउटा धरोहर छ यो क्षेत्रमा जसलाई हामीले व्यवस्थित गर्न सकिरहेनछौँ भन्ने मैले फिल गरेँ। र त्यो व्यवस्थित किन भएन त भन्दाखेरि त्यति बेला पहिला जसरी यहाँ सरहरूले, अहिले विद्यानाथ सरले पनि भन्दै थियो नि, हाम्रो पुर्खाहरू महान हुन् तर त्यो पुर्खाहरूको बिचमा हाम्रो ग्याप छ।
जति बेला यो सारा हाम्रो सभ्यता हाम्रो जीवन प्रणालीहरूको सृष्टि अथवा यसको विकास भयो, ती कुराहरू बिचमा आएर समाज त हाम्रो मात्रै रहेन। अब सिङ्गो देशभित्र समाजको विविधता छ। त्यो समाजको विविधताभित्र विभिन्न एउटा राजकीय अभ्यासहरू भयो। हामी विगतमा लामो प्राचीन इतिहासमा अघि मदन सरले यहाँ कुरा ल्याउनु भयो नि, सिङ्गो नेपाल राष्ट्र निर्माण गर्ने अभियानमा किराँतको जतिको महत्त्वपूर्ण योगदान अरूको छैन। जसले यसलाई स्थापित गर्यो नि, एउटा औपचारिक हिसाबले देश भन्ने हिसाबले चिनायो नि किराँतलाई, त्यो हिसाबले त्यति मोटो एउटा समृद्ध एउटा धनी जाति भाषा संस्कृतिको हिसाबले मात्रै होइन, राजकीय हिसाबले पनि त्यो तहको किराँतीहरूको आज सभ्यता संस्कृति उसको जीवन प्रणाली किन बिचमा हरायो भन्दाखेरि हामी त्यो राजकीय हिसाबले त्यो राज्यको प्रशासनिक तहबाट अथवा त्यसको मूल प्रभावबाट हामी निकै टाढा भयौँ, निकै लामो वर्ष, निकै लामो समय, जसको कारणले बिचमा हाम्रो ग्याप थियो। अनि त्यसपछि हाम्रो समाज अहिले चाहिँ त्यो अभ्यासमा अगाडि बढिरहेछ। भर्खरै मात्रै हामीले अब पढ्न लेख्न सुरु गर्दैछौँ। अबको जनशक्ति त्यतातिर हामी अगाडि बढाउँदैछौँ। हिजो अस्तिकै कुरा गरौँ न, भोगिराज चामलिङज्यूहरूको फेजभन्दा अगाडि 1-2 पुस्ता हुनुहुन्थ्यो। त्योभन्दा अगाडिको पुस्ता यसरी अध्ययन गर्ने, हाम्रो सन्दर्भमा अध्ययन अनुसन्धान गर्ने, दस्तावेजीकरण गर्ने, समाजलाई चेतनाको हिसाबले प्रशिक्षण गर्दै लाने हाम्रो जनशक्ति कहाँ थियो त? त्यो त थिएन नि, त्यो थिएन। तब अब हाम्रो जनशक्तिहरू निर्माण हुँदैछ। हिजोको दिनमा कोही मान्छेले पढे लेखेको थियो भने पनि हिजोकै डिस्कोर्समा उसले पिएचडी गर्थ्यो होला, एमफिल गर्थ्यो होला अथवा डिग्री गर्थ्यो। तर आज हाम्रो दृष्टिकोणको आधारमा, हाम्रो आवश्यकताको आधारमा, हाम्रो पहिचानको आधारमा अहिलेको अध्ययन अनुसन्धानहरूको कोर्सहरू अगाडि बढिरहेको छ। खुसीको कुरा अघि यहाँ आइसकेको छ। अब हामीले तयार गरेको यो मुन्दुम विभिन्न विश्वविद्यालयहरूमा अब कोर्सको रूपमा आउँदैछ। यसरी अबको नयाँ कोर्सहरू चाहिँ अबको जेनेरेसनमा हामी पुर्याउँदैछौँ। त्यसले गर्दाखेरि अब हामी त भर्खर स्टेप अगाडि बढ्दैछौँ भने हामीले हिंताबोध पाल्नुपर्ने कुरै छैन। हामी गर्व गरौँ, हाम्रो पुर्खाहरूले जे हाम्रो विरासत स्थापित गरेको थियो त्यो कुरालाई जीवित बनाउने मात्र होइन, बलशाली ढङ्गले त्यसलाई स्थापित गर्ने कुरामा अब हाम्रो नयाँ जनशक्ति अगाडि बढ्दैछ त बढ्दैछ। अहिले हरेक डिग्रीको कोर्सहरूमा अहिले विद्यार्थीहरूले हेर्नु न, डिप्लोमाबाटै हाम्रो आफ्नो आइडेन्टिटीको सवालमा उनीहरूले अध्ययन गर्न थालिसकेको छ। हरेक पेपरहरू, हरेक अनुसन्धानको विषयहरूमा प्राय युनिभर्सिटीको औपचारिक विद्यार्थी नै नहोस् न, उसले स्वतन्त्र हिसाबले अनुसन्धान गर्ने उसका प्राज्ञिक कोर्सहरू पनि अहिले हाम्रो आइडेन्टिटीको विषयमा अगाडि बढिरहेको छ। र यो सन्दर्भमा हामी अब आशावादी हुनुपर्छ। स्वाभाविक हाम्रो जनशक्ति अब कमजोर छैन, अगाडि बढिरहेको छ। मलाई लाग्दछ हिजो अघि मदन सरले भन्दै हुन्थ्यो, मैले यो अवसर पाएको भए म यो क्षेत्रमा मैले पनि अध्ययन अनुसन्धान गर्थेँ होला। यस्तै धेरै सरहरू हुनुहुन्छ। त हिजो यो विषय यसरी डिस्कोर्सको रूपमै आएको थिएन त। अब आउँदैछ, अबको जेनेरेसनले त्यतातर्फ अगाडि बढ्छ। र यो एउटा प्राज्ञिक एउटा ज्ञानको एउटा बहस भएको हिसाबले यो राईहरूले मात्रै मुन्दुमको अनुसन्धान गर्नुपर्छ भन्ने होइन। अब सबै नेपालका जनसमुदायले, नेपालका सबै नागरिकहरूले, त्यो के आदिवासी जनजाति, के मधेसी, के दलित, के क्षेत्री ब्राह्मण, सबैले मलाई लाग्छ यो ज्ञानको भण्डारमा उहाँहरूले प्रवेश अब पाउनुहुनेछ। यो हिसाबले अब सिङ्गो देश हाम्रो त्यत्रो गौरवमय एउटा विरासत बोकेको हाम्रो यस्ता मुन्दुमी हाम्रा धरोहरहरूलाई, हाम्रा सांस्कृतिक धरोहरलाई, हाम्रा सभ्यताहरूलाई, अब हाम्रो भाषिक विविधताहरूलाई अब अध्ययनको ठुलो एउटा युनिभर्सिटीको रूपमा यसलाई विकास गरेर लानेछौँ। यो कुरामा सबैको हामीलाई सहयोग चाहिन्छ, सबैको सहयोग चाहिन्छ। त्यसले गर्दा हामी जहिले भन्छौँ यो मूल प्रवाह हो। अब यसलाई राष्ट्रिय महत्त्वको मूल एउटा मेरुदण्डमा हामीले गाँसेर लानुपर्छ। अब भर्खरै अब युनिभर्सिटीहरूमा हाम्रो कोर्स जाँदैछ भने साँच्चै किराँतको त अब अध्ययन सुरु हुन्छ के नेपालमा। किराँतको हुन् त, किराँतले के योगदान गरेको रहेछ यो देश निर्माण, यो नेपाललाई निर्माण गर्ने सन्दर्भमा, यहाँको समाज, यहाँको संस्कृति, यहाँको सभ्यताको जग बसाउन किराँतहरूले के योगदान गरेको रहेछ। अब त्यो बहसको विषय मात्रै होइन, अध्ययनको विषय र ठुलो एउटा कोर्सको रूपमा हामी डेभलप गरेर जाने अवस्था बन्दैछ। त्यसले गर्दा हामी निराशावादी होइन, आशावादी भएर अगाडि बढौँ। हामी सबैले हातेमालो गरेर अगाडि बढ्नुपर्छ। त्यसले गर्दाखेरि आज भोगिराज चामलिङ, डाक्टर तारामणि राईहरूले मात्रै होइन, अब सयौँ हजारौँ डाक्टर तारामणि, भोगिराज चामलिङहरू जस्तो जन्माउँदै जानुपर्छ। हाम्रो सन्ततिहरूलाई त्यतातर्फ अगाडि बढाउनुपर्छ, जसले गर्दा छपक्क यो देशभरि यो खालको ज्ञानको एउटा विकास हामीले गरेर लान सक्छौँ। यो ज्ञानको अभ्यासमा हामी अगाडि बढ्छौँ। ज्ञान सामान्य होइन रहेछ त। अघि मैले भने नि, समुद्र जस्तो छ,
तर त्यसमा को पौडी खेल्ने यो पात्रहरूको खोजी यति बेला जरुर भइरहेको छ। त्यो पात्रहरू समुद्रमा जति पौडिँदै जान्छ त्यति मोतीहरू निकाल्दै जान्छ, त्यति हिराहरू निकाल्दै जान्छ, जुन कुरो दृश्यमा तपाईँ हामी आफैले अनुभव र अनुभूति गर्न पाउँछौँ। यो अभियानमा अब हाम्रा हाम्रा चाहिँ नयाँ जनशक्तिहरू, नयाँ सन्ततिहरू, नयाँ युवा पुस्ताहरू अगाडि बढिराख्नु भएको छ। यसको लागि हामी एकदम कृतज्ञ व्यक्त गर्छौँ, धन्यवाद पनि व्यक्त गर्न चाहौँ। समाजको तर्फबाट उहाँलाई प्रोत्साहन कसरी गर्ने, उहाँलाई कसरी बढी चाहिँ उत्प्रेरित गर्ने, उहाँहरूलाई कसरी चाहिँ हामीले सम्भावनाको खोजीहरूमा सहयोग गर्ने, यी सबै खालका तह र तबकाबाट हामीले त्यो भूमिका खेल्नुपर्छ भन्ने मलाई लाग्दछ। र जुन आजको एउटा महत्त्वपूर्ण एउटा प्राज्ञिक बहसमा हामी यहाँ भेला भयौँ, यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु र मलाई पनि प्रमुख अतिथिको रूपमा यहाँ निमन्त्रणा गरेर आफ्नो विषय, आफ्नो भनाइहरू राख्ने अवसर दिनुभएको छ, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। र स्वाभाविक हिसाबले किराँत राई आयोखा आज हरेक विषयवस्तुमा, हरेक मुद्दाहरूमा केन्द्रित भएर अगाडि बढिरहेको छ। एउटा मात्रै कुरामा होइन, यो प्राज्ञिक विषय छँदैछ। जनशक्ति निर्माण गर्ने कुरा, राज्यको मूल प्रवाहमा हाम्रो समुदायलाई कसरी प्रतिनिधित्व गराउने कुराहरूमा होला, अथवा चाहिँ अहिले पहिचानको आन्दोलनको कुराहरू होला, सबैमा सबै क्षेत्रमा समग्र हिसाबले हाम्रो आन्दोलनहरू अगाडि बढिरहेको छ। र यो अभियानमा तपाईँ हामी सबै लागौँ र त्यसमा के किराँते के गैर किराँती सबैले साथ सहयोग दिनुपर्छ भन्ने मैले जहिले पनि यो आह्वान गर्दै गइरहेको छु। र अहिले पनि म भन्छु, आजको जुन विषयवस्तु थियो यो एउटा जात विशेषको, एउटा संस्कृति विशेषको मात्र सरकारको विषय होइन, यो पनि सिङ्गो राष्ट्रको एउटा महत्त्वपूर्ण एउटा डाइमेन्सन हो, महत्त्वपूर्ण यसको सम्पदा हो भने यो राष्ट्रिय महत्त्वको विषय हो। भनेपछि यस्ता राष्ट्रिय महत्त्वको विषयमा हामी विकास गर्ने कुराहरूमा, यसको समृद्धि र यसको चाहिँ प्रवर्धन गर्ने कुराहरूमा त्यो सम्बन्धित जातिको मात्रै उसको जिम्मेवारी होइन, त्यो समग्र नेपालीहरूको चाहिँ साझा जिम्मेवारी हो भन्ने मलाई लाग्दछ र मैले त्यही कुरा आह्वान गरिरहेको छु। यस्तो कुराहरूमा हामीले आज थारूको संस्कृतिको विषयमा हामीले पनि चासो राख्नुपर्छ राईको हिसाबले, होइन भने राईहरूको संस्कृति भाषाको विषयमा अरू जातिहरूले पनि राख्नु पर्दछ र त्यसको विकास र समृद्धि कसरी हुनसक्छ त्यो कुरामा सबैले सहयोग पुर्याउनुपर्छ भन्ने मलाई लाग्दछ। अनि मात्रै राज्य स्तरमा हाम्रो चेतनाले त्यसले पहुँच पुर्याउन सक्दछ। त्यहाँ हाम्रो चेतनाको पहुँच पुग्न सक्यो भने बल्ल त्यसले चाहिँ कार्यान्वयनको तहमा, त्यसलाई चाहिँ व्यवहारिक हिसाबले त्यसलाई प्रयोगको तहमा सबै ठाउँमा चाहिँ हामीले पुर्याउन सक्दछौँ। न कि यो कुनै एउटा व्यक्ति विशेष, एउटा जात विशेषको मात्रै जिम्मेवारी हो भन्न सकियो भने फेरि त्यसले राष्ट्रिय रूपमा त्यसले आफ्नो आकार ग्रहण गर्न सक्दैन। त्यसो भएको हिसाबले पनि यसलाई राष्ट्रिय रूपमा यो अभियानहरू जोडेर जानुपर्छ र त्यसका लागि सबै नेपाल र नेपाली समुदायले त्यसलाई चाहिँ साथ सहयोग गर्नुपर्छ भन्ने म फेरि पनि आह्वान गर्न चाहन्छु। र हो, पहिलो प्रदर्शकको हिसाबले, पहिलो स्टेप अगाडि बढाउने हिसाबले हामी अगाडि बढ्छौँ, हामी अगाडि बढाउँछौँ, तर हाम्रो मात्रै त्यो जिम्मेवारी हो भन्ने हिसाबले नेपाली समाजले सोच्नु हुँदैन। त्योभन्दा माथि रहेर, त्योभन्दा धेरै माथि आफ्नो चाहिँ यो चेतनाको, उन्नत चेतनाको उचाइलाई चाहिँ स्थापित गरेर गइयो भने यस्ता महत्त्वपूर्ण विषयले राष्ट्रिय महत्त्वको विषय पनि पाउँछ र त्यसले स्थान पनि पाउँछ, अनि मात्रै त्यो चाहिँ समग्र नेपाल र नेपालीको साझा विषय बन्न सक्छ भन्ने म यहाँहरूको बिचमा कुरा राख्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, सेवा, नमस्कार, जय किसान।